यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ जीएचएनसी दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईँहरूले सुन्न सक्नुहुनेछ जीएचएनसी टिभीमा, जसको निम्ति तपाईँले जीएचएनसी टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। जीएचएनसी विश्वासको वृद्धिमा तपाईँको साथी। प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसिहा। म पास्टर प्रेम नारायण भट्टराई। आज बिहानी मैले तपाईँहरूको बिचमा बाँड्न गइरहेको वचनको शीर्षक रहेको छ वचनको जग। वचनको जग, यस विषयको निम्ति मैले यहुदाको पत्रको पद 17 लिएको छु। म पढ्न चाहन्छु यहुदाको पत्रको पद 17। यसरी लेखिएको छ, तर प्रिय हो तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। प्रियहरू, मलाई खेलकुद असाध्यै मनपर्छ। म खासै खेल्न व्यक्तिगत रूपमा जान्दिनँ, तर मलाई खेलहरू हेर्न मनपर्छ। म खेलको शौखिन हुँ। फुटबलमा खेलाडीहरूको विभिन्न पोजिसनहरू हुन्छ, त्यसमध्येको एउटा हो रक्षा पङ्क्ति। रक्षा पङ्क्तिमा भएका खेलाडीहरूको काम चाहिँ अर्को टिमको खेलाडीले आफ्नो पोस्टतर्फ जब गोल अगाडि बढाउँछ, अर्थात् भनौँ आक्रमण बुन्छ, रक्षा पङ्क्तिमा रहेका खेलाडीहरूले त्यसलाई रोक्नुपर्छ र आफ्नो टिमको खेलाडीहरूलाई चाहिँ बल अघि पास गरिदिएर विपरीत टिमतर्फ आक्रमण बुन्न मद्दत गर्नुपर्छ। मैले यहाँ फुटबलको रक्षा पङ्क्तिमा भएका खेलाडीहरूको विषयमा किन कुरा गरिरहेको छु? मैले यो उदाहरण यसकारण भनिरहेको छु कि क्रिस्चियन मण्डलीमा पनि आउन सक्ने झुटा शिक्षाको आक्रमणलाई कसरी रोक्ने र मण्डलीलाई कसरी हामी सुरक्षित राख्न सक्छौँ, यो दायित्व कसको हो? एक स्थानीय मण्डलीमा भएका प्रत्येक विश्वासीहरू यसको निम्ति तयार हुनुपर्छ। यो काम केवल पास्टर वा शिक्षकको मात्र होइन, तर हामी पास्टर र शिक्षकहरूको जिम्मेवारी चाहिँ मण्डलीका सदस्यहरूलाई यस कामको निम्ति सुसज्जित पार्ने हो। यहाँ यहुदाले त्यही कुरा स्मरण गराइरहेका छन्। हामीले पद 17-19 हेर्ने हो भने कसरी मण्डलीलाई परमेश्वरको वचनमा सुदृढ गराउन सकिन्छ भन्ने विषयमा कुरा गरिरहेका छन्। यहुदाले यहाँ पद 17 लेखेको विषयलाई लिएर म तपाईँहरूको बिचमा वचनको जगको विषयमा कुरा गरिरहेको छु। यहाँनेरि यहुदाले ख्रीष्टका प्रेरितहरूका कुरा सुन भनेर सल्लाह दिन्छन्। तपाईँले ध्यान दिनुभयो त, यहुदाले भन्छन् कि प्रेरितहरूले अघिबाटै भनेका कुराहरू तिमीहरू सम्झ। येशूलाई चिन्ने र पछ्याउने धेरै मानिसहरू थिए, त्यसमध्ये केही हातका औँला भाँचेर गन्न सकिनेहरूलाई चाहिँ उहाँले बोलाउनु भयो र एक विशेष दर्जा दिनुभयो। त्यो दर्जा थियो प्रेरित। प्रेरित शब्दको अर्थ चाहिँ जिम्मेवारी सहित पठाइएको भन्ने हुन्छ। सामान्यतया नयाँ करारले प्रेरित हुने योग्यता येशू ख्रीष्टको सेवाकाईदेखि मृत्युसम्मको प्रत्यक्ष साक्षी भएको हुनुपर्छ भनी प्रेरित 1:21-22 पदहरूमा लेखिएको छ। तर कतिले चाहिँ पावलको प्रेरित अधिकारको बारेमा पनि प्रश्न गरेका छन्। यसको निम्ति पावल आफैले येशूलाई देखेको र त्यही कारण प्रेरित अधिकार भएको प्रमाण पावलले दिएका छन्। तपाईँले 1 Cor 9:1 देख्न सक्नुहुन्छ। प्रेरितहरूले येशूको सेवकाई देखे, उहाँबाट शिक्षा पाए र उहाँको बोलावट र महान आदेश पाएर सेवकाईको निम्ति जिम्मेवारी निभाएका थिए। नयाँ करारको समयमा नै, अर्थात् 1 शताब्दीमा नै धेरै झुटा शिक्षकहरू प्रेरितका रूपमा खडा भएका थिए। यहुदाले माथि यहुदाको पत्रको पद 3 सन्तहरूलाई सम्झाइरहेका छन् कि येशूले सुम्बिनु भएको विश्वासलाई रक्षा गर्नुपर्छ। र यहाँ पद 17 पनि त्यही कुरालाई जोड दिएका छन् यहुदाले कि मण्डली झुटा शिक्षक र शिक्षाहरूबाट होसियार रहनुपर्छ। जब तपाईँ कुनै शिक्षा सुन्नुहुन्छ, तब विचार गर्नुहोस् कि यो बाइबलको नयाँ करारमा प्रेरितहरूले सिकाएको शिक्षासँग मेल खान्छ। नयाँ करारका पुस्तक र पत्रहरू कि त प्रेरितहरू आफैले लेखेका पत्रहरू हुन्, कि त प्रेरितहरूको अधीनमा रहेर सिकेका र सेवकाई गरेका व्यक्तिहरूले मात्र। नयाँ करारमा जम्मा 27 पत्रहरू छनौट र मापदण्ड पनि यही थियो कि यो येशू ख्रीष्टका आफ्नै चेलाहरूले वा येशू ख्रीष्टका चेलाहरूको अधीनमा बसेका उनीहरूका चेलाहरूले लेखेका हुन्।
वा प्रेरितका घनिष्ठ चेलाहरूले लेखेका हुन् कि होइनन् भनी सोधिएको थियो। के यो बाइबलका बाँकी शिक्षा र सिद्धान्तसँग मेल खान्छ कि खाँदैन? त्यसो भए यी प्रश्नहरूको उत्तर प्रत्येक पत्रहरूले दिनुपर्थ्यो। यहाँ यहुदाको भाषा याद गर्नुहोस् त, प्रेरितहरूले अघिबाट भनेका कुराहरू भन्दछन्। उनी ठिक छन्, कारण यहुदाले पत्र लेख्दै गर्दा सबै पत्र र पुस्तकहरू पूर्ण भइसकेका थिएनन् र सङ्कलन गरेर बाइबलमा समावेश गरिसकिएको थिएन। प्रेरितहरूले मौखिक रूपमा पनि शिक्षा दिने काम गरिरहेका थिए। समयक्रम बित्दै जाँदा पावल, पत्रुस, यौना र अरू प्रेरितहरूले पुस्तकहरू लेख्दै गए। प्रेरितहरूका वचनहरू पनि प्रेरितहरूको पुस्तकमा लुकाले लेखेका छन्। प्रियहरू, अहिले चाहिँ हामी परम्परागत शिक्षा र सांस्कृतिक अभ्यासलाई पछ्याउँदैनौँ, कारण हामीसँग पूर्ण धर्मशास्त्र अर्थात् बाइबल छ। हाम्रो विश्वास, हाम्रो अभ्यास र जीवनको आधार चाहिँ बाइबल नै हुनुपर्छ। प्रियहरू, तपाईँलाई जब कसैले नयाँ प्रकाश वा दर्शनको कुराहरू गर्छन्, के तपाईँ ती दर्शन र प्रकाशहरूलाई बाइबल धर्मशास्त्रबाट जाँच्नुहुन्छ? पावल प्रेरित आफ्नो मिश्रणी यात्राको क्रममा थेसलोनिकापछि उनी बेरियामा पुगेका थिए। प्रेरित 17 अध्यायमा यसरी लेखिएको छ, प्रेरित 17 अध्यायको 11 पदमा, यहाँका अर्थात् बेरियामा भएका यहुदीहरू थेसलोनिकीमा भएकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुरा ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। बेरियामा भएका विश्वासीहरूलाई थेसलोनिकीमा भएका विश्वासीहरूभन्दा भला भनेर भनिएको छ। यसको कारण के थियो त? के थेसलोनिकीमा भएका विश्वासीहरू धनी थिए? उनीहरू अतिथि सत्कारमा राम्रा थिए? उनीहरू प्रेरितहरूका कुरा सजिलैसँग ग्रहण गर्ने भएका थिए, त्यसै कारणले गर्दाखेरि उनीहरू भला थिए? वा प्रेरितहरू जस्तो पावल र सिलासहरू आएर सिकाउँदाखेरि सबै कुरा हुबहु आँखा चिम्रेर विश्वास गरेका कारणले गर्दाखेरि डाक्टर लुकाले प्रेरित 17 अध्यायको 11 पदमा थेसलोनिकीका विश्वासीहरूलाई भन्दा बेरियामा भएका विश्वासीहरूलाई भला भनिरहेका छन् त? होइन प्रिय, उनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण मात्र गरेनन्, तर अगाडि भनिएको छ ती कुरा ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्रबाट छानबिन गर्थे। बेरियाका विश्वासीहरू हरेक दिन धर्मशास्त्रको वचन पढ्थे र प्रेरितहरूका शिक्षालाई त्यस अनुसार दाँच्दथे। एउटा यस्तो अङ्ग्रेजीमा भनाइ छ, एनिथिङ न्युअर देन द न्यू टेस्टामेन्ट इज हेरेटिकल। एनिथिङ न्युअर देन द न्यू टेस्टामेन्ट इज हेरेटिकल, अर्थात् नयाँकरणमा लेखिएका भन्दा अझ बढी नयाँ कुरा यदि कुनै छन् भने हामीले जान्नुपर्छ ती झुटा शिक्षा हुन्। बाइबल धर्मशास्त्र जब नयाँ करार पुरा भयो, परमेश्वरको प्रकाश पूर्ण भएको छ, नयाँ करारभन्दा अझ नयाँ कुनै कुरा अर्को आउँदैन। यदि आउँछ भने त्यसबाट हामी होसियार हुनुपर्छ, हामी धोकामा नपरौँ। हामी धोकामा पर्नु कुनै दरकार छैन, किनभने हाम्रो निम्ति दिएको प्रकाश, हाम्रो निम्ति दिएको शिक्षा प्रेरितहरूद्वारा नयाँ करारमा दिएको छ। हामी कसरी चल्नुपर्छ? बाइबल धर्मशास्त्रमा भएका 66 पुस्तकहरूमा लेखिएको पूर्ण प्रकाश अनुसार तपाईँ र म चलौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।